ल सुरु गरौँ है त। आज हामीले चाहिँ हिजो कहाँसम्म पढाएको थियौँ भन्दाखेरि चाहिँ यो इमेज कसरी स्याम्पलिङ गर्ने भन्नेसम्म पढाएको थियौँ होइन। इमेज कसरी स्याम्पलिङ गर्ने क्वान्टाइजेसन भन्नेसम्म पढाएको थियौँ। अब यसलाई थोरै एकचोटिमा भनिदिइहाल्छु। अब हामीसँग चाहिँ यहाँ हेर है, इमेज स्याम्पलिङ र क्वान्टाइजेसनको कुरा हेरौँ त एकचोटि। फर इक्जाम्पल तिम्रो चाहिँ एउटा इमेज छ, यो तिम्रो एउटा इमेज छ र तिमीले यो इमेजको छ नि एउटा मात्र रो यदि लिग्यो भने, फर इक्जाम्पल हो यो एउटा मात्र रो लिग्यो भने भनेको मतलब 2 डाइमेन्सनल इमेजबाट यदि तिमीले एउटा मात्र रो लियो भने के पाउँछौ? 1 डाइमेन्सनल एउटा के पाउँछौ? 1 डाइमेन्सनल त्यो सिग्नल पाउँछौ, इमेजको सिग्नल पाउँछौ, ओके न? भनेपछि 1 डाइमेन्सनल सिग्नल तिमीसँग हुन्छ। यदि यसलाई यदि हेर्छौ भने तिमीले के पाउँछौ त? एनालग सिग्नलमा भने एनालग सिग्नलमा तिमीले के पाउँछौ त भन्दा, फर इक्जाम्पल तिम्रो चाहिँ यहाँनिर के छ भन्दाखेरि कालोबाट होइन बिस्तारै सेतो सेतो हुँदै गइरहेको हुन्छ नि, के अरे ग्रेडियन्ट टाइपको कि कालोबाट बिस्तारै सेतो सेतो भइरहेको एउटा छ भने त्यो कस्तो हुन्छ? त्यो फङ्सन कस्तो देखिन्छ? कालोबाट बिस्तारै सेतो सेतो भइरहेको फङ्सन देखिन्छ र 0 भनेको कालो हो, 255 भनेको सेतो हो, व्हाइट हो। दिस इज व्हाइट, दिस इज ब्ल्याक। ठिक छ? यो भनेको चाहिँ बिस्तारै त्यो ग्रेडियन्ट चेन्ज भइरहेछ भने यो कन्टिन्युअस सिग्नल कस्तो देखिन्छ? यो भनेको टाइम डोमेनमा है, यो भनेको चाहिँ रियल इमेजमा। अब हामीले यसलाई के गर्दैछौँ? त्यो डिजिटल इमेजमा कन्भर्ट गर्दैछौँ भने कसरी गरिन्छ त भन्दा सुरुमा के गरिन्छ? सुरुको प्रोसेसलाई हामीले के भनिन्छ? स्याम्पलिङ भनिन्छ। स्याम्पलिङ भनेको चाहिँ कति कति भयो त यहाँबाट यसको लाइटिङ यो स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि स्याम्पल गर्ने। फर इक्जाम्पल यो सबै यहाँ हेर न, यदि यो कन्टिन्युअस लाइन हो, यो कन्टिन्युअस लाइन यदि टाइम हेर्छौ भने यो टाइम हेर्छौ भने त यो त कन्टिन्युअस हो। कन्टिन्युअसमा कहिले पनि के हुँदैन भन्दाखेरि यतिवटा भनेर गर्न मिल्दैन। फर इक्जाम्पल कतिवटा सिग्नल लिने त नि भनेर हामीले गर्न मिल्दैन। त्यही भएर मैले यसलाई के गर्छु? यसलाई डिस्क्रिटाइज गराउनको लागि मैले के गर्छु? त्यो डिस्क्रिट एउटा स्याम्पल लिन्छु। फर इक्जाम्पल मैले यहाँबाट 1 मिलियनवटा के लिन्छु मैले? अब टाइम स्ट्याम्प लिन्छु। फर इक्जाम्पल यो चाहिँ T1, यो चाहिँ T2, यो चाहिँ T3, यो T4 गरेर मैले के लिन्छु यहाँनिर? अब 1 मिलियन 1 मिलियनवटा मैले के लिन्छु? टाइम स्ट्याम्प लिन्छु। र हरेक टाइम स्ट्याम्पमा मैले के गर्छु? अब यसको फङ्सनल भ्यालु कति छ त? यो टाइममा इन्टेन्सिटी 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 गरेर मैले के गर्छु? बुझ है, यो छान्ने, यो टाइम तोक्ने भनेको चाहिँ कति कति ग्यापमा चाहिँ मैले टाइम छान्ने भन्ने कुरा चाहिँ स्याम्पलिङ हो। र त्यो स्याम्पलिङ गरेको हरेक टाइममा त्यसको इन्टेन्सिटी कति छ भनेर पत्ता लगाउनु भनेको चाहिँ क्वान्टाइजेसन हो। यति कुरा मेन बुझ्नुपर्छ। यो फिगरमा पनि हेर तिमीहरूले होइन, यो फिगरमा तिमीहरूले हेर, यो फिगरमा तिमीहरूले हेर स्याम्पलिङले के भनेको छ भन्दाखेरि एउटा सर्टेन के गरेछ यहाँ, यो कन्टिन्युअस सिग्नललाई सर्टेन एउटा के गरेको? एउटा कन्स्ट्यान्ट टाइम फ्रिक्वेन्सीले यसलाई मल्टिप्लाई गरिदिरहेछ। फर इक्जाम्पल कति छ यहाँनिर? ग्याप हेर, यसको ग्याप हेर, यसको ग्याप हेर। यहाँनिर 1 युनिटको टाइमले -5 देखि -4 भनेको के अरे 1 युनिट टाइमले यसलाई के गर्दैछ? यसले मल्टिप्लाई गरिदियो भने के हुन्छ यसले? यहाँनिर हरेक यो सिग्नल भोरि एक एक युनिटको टाइममा यसले के गरिदियो? अब स्याम्पल लेख्दियो। हो यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट गरेर उसले के लेख्यो? स्याम्पल लेख्यो। अब हरेक पोइन्ट स्याम्पल लिग्यो। हो यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट भनेर स्याम्पल लिग्यो होइन। हो यो पोइन्ट, यो पोइन्ट अथवा यो पोइन्ट भन्नु अथवा यो पोइन्ट भन्नु, खास गरी रिलेसनसिप के अरे एउटै आउँछ हेर है त। हेर है, यो पोइन्ट भन्नु र यसको भ्यालु भन्नु। हेर है, बुझ है, यति कुरा बुझ्नुपर्छ है। यो पोइन्ट छान्नु भनेको फर इक्जाम्पल एक एक युनिटमा मैले चाहिँ अब स्याम्पल डाटा लिनुपर्छ भनेर छान्यो भने, फर इक्जाम्पल चितवन, काठमाडौँ र पोखराको चाहिँ मैले मान्छेहरूबाट डाटा लिनुपर्छ भनेर तिमीले छान्यो भने त्यसलाई स्याम्पलिङ भनिन्छ। र त्यो चितवन, काठमाडौँ र पोखराको मान्छेहरूबाट लिगेको डेटा हुन्छ नि, एक्चुअल डेटा हो, त्यसलाई हामीले के भनिन्छ? क्वान्टाइजेसन भनिन्छ। क्वान्टाइज भने एक्चुअल त्यो डेटा आयो, स्मलेस्ट युनिट अफ डेटा भनेपछि यो चाहिँ बेसिक युनिट अफ इमेज हो कि। हो यो कति कति इन्टेन्सिटी छ त भन्दाखेरि फर इक्जाम्पल यो कति छ? कालो कालो छ भने अब यसको डिजिटल इमेज कस्तो बन्छ? कालोबाट सेतो गएको डिजिटल इमेज यस्तो भन्छ कि। खास गरी यसलाई यस्तो गर्दा यस्तो बन्ने हो। यसको चाहिँ के लेखेँ मैले? त्यो डिजिटल फर्म मात्र लेखेको। यो रियल इमेज हो, यो चाहिँ के हो?
यो बार यो पोइन्टहरु चाहिँ के हो, यो पोइन्टहरुलाई यदि हेरिन्छ भने यसलाई हामीले के भनिन्छ, त्यो डिस्क्रिट इमेज भनिन्छ है। अब हेर यहाँले थाहा भइहाल्छ है त। ल हेर यो स्याम्पलिङ कुरा भयो, अहिले हामीले हिजो पनि गरिसक्यो त्यो भएर त्यति के गर्नु पर्दैन। यो क्वान्टाइजेसन भनेको चाहिँ त्यो डिस्क्रिटाइज इमेज, यो इमेज भ्यालु निस्किन्छ भने मतलब कति इन्टेन्सिटी कति छ त यो पोइन्टमा, युकोमा भी भन्ने पोइन्टमा यसको भ्यालु कति छ त भनेर हेर्ने भनेको चाहिँ के हो, त्यो डिस्क्रिटाइजेसन हो। त्यो लिमिट भ्यालु इमेज क्यान टेक हैन। हामीले एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इमेजले कतिसम्मको भ्यालु लिन सक्छ त्यसको चाहिँ एउटा लिमिट हुन्छ। फर इक्जाम्पल क्वान्टाइजेसनको पनि लिमिट हुन्छ, 0 देखि 255 सम्म मात्र हामीले क्वान्टाइज गर्न सकिन्छ। त्यो भनेको चाहिँ त्यसको इमेज क्वान्टाइजेसनको लिमिट हो है। इट इज प्रोसेस अफ कन्भर्टिङ कन्टिन्युअस एनालग सिग्नल इन्टु डिजिटल इमेज अथवा डिजिटल रिप्रेजेन्टेसनमा कन्भर्ट गर्नु हो। यो हेर न, यो एनालग सिग्नललाई उसले कस्तोमा कन्भर्ट गरिदियो, यो डिजिटल सिग्नलमा कन्भर्ट गरिदियो उसले है। यो भनेको चाहिँ यस्तो इमेजलाई, यो टाइम डोमेनको इमेजलाई उसले कस्तो डोमेनमा लिएर गयो, स्प्याटियल डोमेनमा लिएर गयो है, स्प्याटियल डोमेनमा लिएर गयो। अझै पनि एउटा कुरा याद राख, स्प्याटियल डोमेन र फ्रिक्वेन्सी डोमेन भनेको छुट्टै कुरा हो। यहाँ हेर, यसमा हेर है, क्यामेराले खिच्यो, चाहिँ क्यामेराले खिचेको फोटो हुन्छ नि, यो मान्छे छ यहाँ, एक्चुअल मान्छे छ यहाँ, क्यामेराले खिचेको फोटो, यसलाई हामीले के भनिन्छ, टाइम डोमेनमा इमेज भनिन्छ। यसलाई स्याम्पलिङ र क्वान्टाइजेसन गरेपछि के निस्किन्छ, स्प्याटियल डोमेनको इमेज निस्किन्छ। यसलाई अब फुरियर ट्रान्सफर्म गरिसकेपछि बल्ल के निस्किन्छ, फ्रिक्वेन्सी डोमेनको इमेज निस्किन्छ। यो हामीले पछिको लेक्चरमा पढ्छौँ। अब हामीले गरिने म्याक्सिमम इमेज प्रोसेसिङको अपरेसन भनेको स्प्याटियल डोमेनमा गरिन्छ। हाम्रो अब नेक्स्ट च्याप्टर भनेको के हो, स्प्याटियल डोमेनमा गरिने अपरेसन अन स्प्याटियल डोमेन भनेरै छ च्याप्टरको नाम। त्यसपछिको च्याप्टरको नाम अपरेसन अन फ्रिक्वेन्सी डोमेन भनेर छ के। भनेपछि हामीले त्यो दुईटै डोमेन पढिन्छ। अहिले हामीले चाहिँ टाइम डोमेनबाट कसरी स्प्याटियल डोमेनमा कन्भर्ट गर्ने भन्ने कुरा पढ्यो। त्यो गर्नको लागि स्याम्पलिङ र क्वान्टाइजेसन चाहिँदो रहेछ है। अब हेर, स्याम्पलिङ र क्वान्टाइजेसन भयो। ल, इमेज एज अ डिस्क्रिट फङ्सन। इमेज चाहिँ एउटा डिस्क्रिट फङ्सन हो रे। इमेज त्यो डिस्क्रिट फङ्सन कसरी हो त भन्दाखेरि, यो इमेज हेर, यो चाहिँ कस्तो छ भन्दाखेरि सिम्पल ब्ल्याक एन्ड व्हाइट इमेज छ। ब्ल्याक एन्ड व्हाइट भनेको एउटा कि त 1 कि त भने 0। यहाँ हेर, यो यसको इन्टेन्सिटीमा यहाँनिर हेर्छौ भने तिमीले यहाँ हेर, एक्स र वाइ प्लेनमा चाहिँ यो इमेजको पोजिसन देखाउँछ एक्स र वाइ प्लेनले। अब ध्यान दिएर हेर है, यो भनेको एक्स प्लेन, यो भनेको वाइ प्लेन, माथि भनेको जेड प्लेन है। अब फिगरमा हेर, यो भनेको एक्स प्लेन, यो भनेको वाइ प्लेन, यो भनेको के छ, माथि भनेको जेड प्लेन है। ठिक छ। फर इक्जाम्पल 1,1 भनेको हो यो पोइन्ट हो, यो पोइन्ट है। फर इक्जाम्पल मतलब के अरे हो, यो सर्फेसको प्लेन हो कि, यो एक्स वाइ प्लेनमा बसेको सर्फेस हो क्या। यसो हाइट माथि उठाएको छैन क्या यसको। अब यसको इन्टेन्सिटी कति भने हेर्न जाने हो भने चाहिँ, अनि यो पोइन्टको माथि जाने कति, फर इक्जाम्पल 1 इन्टेन्सिटी हो भने यो पोइन्ट कहाँ उठ्छ, हो यो पोइन्ट यहाँनिर आएर बस्छ ट्याक्कै यसको सिधा अर्थोगोनली माथि। त्यही कुरा देखाउनु खोजेको यसमा पनि, यहाँ पनि त्यही देखाउनु खोज्यो। यो पोजिसन भनेको हो यो पोजिसनमा के छ, कम्प्लिटली डार्क छ भने मतलब यो त्यो 0,0 अथवा के अरे 1,1 पिक्सल के छ यो। यसो गरौँ न, अहिले हामीले एज अ रेफरेन्स लिने हो होइन, के अरे जुन लिँदा पनि हुन्छ। यो पोइन्टलाई चाहिँ हो यो पोइन्ट मानौँ, यो माथिको पोइन्टलाई चाहिँ हो यो पोइन्ट मानौँ है। अहिले चाहिँ त्यो बुझ्न मात्र खोजौँ के गरिरहेको छ, यो इमेजलाई चाहिँ कसरी फङ्सनको रूपमा मानिन्छ भन्ने खोजा मात्र हो। र यो पोजिसन भनेको चाहिँ एक्स वाइ प्लेन भनेको चाहिँ यसको पोजिसन हो। अनि त्यसपछि त्यसको फङ्सन भनेको चाहिँ के भन्दाखेरि यो हाइट हो कि। यो थर्ड डाइमेन्सन भनेको चाहिँ अरू दुईटा डाइमेन्सनको चाहिँ फङ्सन हो कि है। थर्ड डाइमेन्सन भनेको चाहिँ अरू दुईटा डाइमेन्सनको के हो, फङ्सन हो। यो केसमा हेर, एक्स वाइ इमेजलाई हामीले के मानिन्छ, आई अफ एक्स वाइ मानिन्छ नि, अथवा आई अफ युभी मानिन्छ नि होइन। यो भनेको के भन्दाखेरि यो युभी भनेको चाहिँ यो एक्स र वाइ प्लेन हो। ठिक छ, एक्स र वाइ प्लेन हो। जेड भनेको चाहिँ के हो त भन्दाखेरि, यसो गरौँ न, अझै कसरी बनाउँथ्यौँ हामीले पहिला, हो यो ल। ठिक छ, ल चाहिँ एक्स हो है। एक्स प्लेन, यो वाइ प्लेन, यो के छ, यो जेड प्लेन। यो जेड प्लेन चाहिँ के हो त भन्दाखेरि हाम्रो यो इमेज हो, दिस इज इमेज।
खास गरी यो जेड चाहिँ के हो त भन्दाखेरि जेड इज अ फङ्सन अफ एक्स कमा वाई भने मतलब एक्स र वाईको पोजिसन हेरेर कति माथि उठ्ने भन्ने कुरा थाहा हुन्छ यो त माथि हो नि हैन यो जेड भन्ने फङ्सन माथि हाइट हो एक्स र वाईको पोजिसन हेरेर कति माथि उठ्ने भन्ने कुरा थाहा हुन्छ अनि यही चिज यो इमेजमा पनि त्यही गरेर चाहिँ यहाँ यसको यो पोजिसनमा कति माथि उठ्ने भन्दाखेरि व्हाइटतिर उठ्ने हुन्छ व्हाइटमा उठ्ने यहाँनिर व्हाइटमा उठाएछ यति स्क्वायर बक्समा के उठाएछ व्हाइट उठाएछ अरू सबैमा के छ ब्ल्याकमा बसेको छ यो जिरो इन्टेन्सिटीमा बसेको छ अनि यो हाइटको डिरेक्सनमा हेर त यहाँनिर कतिदेखि कति रेन्ज छ 0 देखि 1 को रेन्जमा छ भने मतलब 0 भनेको ब्ल्याक 1 भनेको व्हाइट र बिचको जुन यो छ नि यो बिचको एरिया त्यो भनेको व्हाइट एरिया हो त्यही भएर यहाँनिर माथि उठाएछ यो 1 को लेभलसम्म उठाएछ भनिसकेपछि हामीले इमेजलाई एज अ फङ्सन देखाउन सकिन्छ भनेर हामीले यो कुरा बुझ्यो ठिक छ है बुझ्यो हैन यो कुरा बुझ्यो ओके यो चाहिँ रिप्रेजेन्टिङ इमेज यो चाहिँ अब इमेजलाई रिप्रेजेन्ट कसरी गर्ने इमेजलाई रिप्रेजेन्ट गर्ने भनेको हेर हो यो पिक्सेल यो यु कमा भी को पिक्सेलको इन्टेन्सिटी हो आइयुभी है अघि हामीले यही चिजलाई 3 डाइमेन्सनमा देखाए यहाँनिर त्यही चिजको यदि म्याथमेटिकल डेफिनेसन भन्नु पर्यो भने चाहिँ यो 0 देखि m-1 सम्मको कोलम छ रोमा हेर्ने भने 0 देखि n-1 सम्म अब बुझ है मैले हिजो तिमीहरूलाई मैले यहाँनिर 1,1 देखि गरिन्छ हामीले भन्थे हामीले म्याथ ल्याबमा गर्दाखेरि चाहिँ यसको चाहिँ के गरिन्छ 1,1 बाट गरिन्छ त्यही भएर अहिलेलाई प्रोग्रामिङको बेसिसमा के फरक पर्दैन 1 देखि n भन्नु 0 देखि n-1 भन्नु के फरक पर्दैन है हामीले सी को केसमा अरूको केसमा एरे युज गर्दाखेरि चाहिँ त्यो 0 इन्डेक्सिङबाट सुरु हुन्छ भन्ने आधारमा मात्र हो यो यहाँ पनि एरेको कन्सेप्ट दिएर गर्न खोजे भएर मात्र 0 को इन्डेक्सिङबाट गरेको यदि मैले एरे राख्दिन लिस्टबाट बनाउँछु इमेज भनेर भन्छु भने पनि मजाले बनाउन मिल्छ र त्यहाँनिर केसमा 1 देखि m सम्म लान मिल्छ 1 देखि n सम्म लान मिल्छ त्यो भन्ने कुरा बस आफ्नो एजम्सन मात्र हो कुन डाटा स्ट्रक्चर युज गर्छौ भन्ने कुरा मात्र डिफाइन गर्छ है भन्छ यो ठुलो कुरा हैन है यो चाहिँ तिमीहरुले एडजस्ट गरेर यो तिमीहरुले गर्छौ एडजस्ट यो ठुलो कुरा हैन के पनि यो ओके भन्छ कि चाहिँ 2D इमेज हो 2D एरे अफ पिक्सल भ्यालु हरेक एउटा एरे हो है 1 डाइमेन्सनल एरे भन्छ 2 डाइमेन्सनल एरे हो 1 डाइमेन्सनल एरे हरेक एरे भनेको चाहिँ एउटा रो त्यो रो चाहिँ के हो इमेजको चाहिँ एट अ कन्स्टेन्ट टाइममा चाहिँ उसले के देखाइरहेको हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्सिटीहरु चाहिँ उसले त्यो पोजिसनमा चाहिँ उसले इन्टेन्सिटीहरु देखाइरहेको हुन्छ एरे भ्यालु चाहिँ अब के हुन्छ बिट बाइट भन्ने कुरा यो सबै कुराहरु भन्छ यो चाहिँ एरे भ्यालुहरु हुन सक्छ भनेर हो छ यसमा ठुलो कुरा केही पनि छैन सुरु गरौँ अब स्प्याटियल रेजोल्युसन भनेको चाहिँ के हो त भन्दाखेरि स्प्याटियल रेजोल्युसन अफ एन इमेज इज डिटरमाइन्ड बाइ हाउ फाइन अर कोर्स अ स्याम्पलिङ वाज क्यारिड आउट यो भनेको चाहिँ बुझ है यहाँनिर हेर है अब यो फिगरमा हेर एकचोटी अब एकदम ध्यान दिएर सुन एकदम ध्यान दिएर हेर है बुझ है यो कुरा एकदम ध्यान दिएर बुझ्नुपर्छ तिमीहरूले अब फर इक्जाम्पल यो एउटा इमेज थियो यो एउटा रियल इमेज थियो ठिक छ यो एउटा रियल इमेज थियो भने मतलब एफ अफ एक्स वाइ थियो यो यसलाई स्याम्पलिङ क्वान्टाइजेसन गर्दाखेरि यसलाई टाइम डोमेनमा ल्याउँदाखेरि टाइम डोमेन भनेको आई अफ युभी हुन्छ है टाइम डोमेनमा ल्याउँदाखेरि स्याम्पलिङ कस्तो गरिएको थियो को आधारमा यसको के हुन्छ कति चाहिँ यो राम्रो इमेज बन्छ कति नराम्रो इमेज बन्छ भन्ने कुरा स्याम्पलिङको आधारमा पनि डिटरमाइन गरिन्छ हामीले कसरी तिमीहरु एकचोटी अब यो कुरा हेरौँ अब यो कुरा एकचोटी ध्यान दिएर हेरौँ हेर भाइ हेर है त एउटा इमेज छ एउटा इमेज छ यहाँनिर इमेज कस्तो छ इमेज भन्दाखेरि हेर है यो चाहिँ कालो कालो छ हैन सरी पहिला यसको कन्टिन्युस फङ्सन बनाउँ कालो कालोबाट ग्रेतिर गयो त्यसपछि कालो कालो आयो त्यसपछि अनि के व्हाइट भएर माथि गयो फङ्सन यो चाहिँ रियल इमेज है रियल इमेज मतलब कालो कालोबाट मैले एउटा डाइमेन्सन लिएको है बुझ है मैले चाहिँ यो इमेज हो भने यसको एउटा मात्र डाइमेन्सन लिएको यो एउटा डाइमेन्सनको कर्भ हो यो भने मतलब यो डाइमेन्सन यहाँबाट यहाँसम्म जाने हो भने यसको हरेक पिक्सेलको इन्टेन्सिटी हेर है हरेक पिक्सेलको इन्टेन्सिटी कस्तो छ त भन्दाखेरि यसको इन्टेन्सिटी यो पोइन्टले देखाउँछ यो भनेको के छ कालो कालो हो यो 0 देखि 255 भनौँ न कालो कालो हो त्यही भएर यो पिक्सेल कालो कालो होला यहाँनिर यो पिक्सेल फर इक्जाम्पल यो सबभन्दा राइटको पिक्सेल व्हाइट छ भने यो कहाँ पुगेछ सबभन्दा राइटको यो पोजिसन कहाँ पुगेछ व्हाइटतिर पुगेछ 255 तिर पुगेछ त्यही भएर यो चाहिँ कस्तो कालोबाट बिस्तारै ग्रेतिर भन्छ यो 127 भनेको ग्रे हो कालोबाट बिस्तारै ग्रेतिर यहाँ बिस्तारै यहाँसम्म आधीसम्म ग्रेतिर त्यसपछि बिस्तारै फेरि कालोतिर अनि फेरि लास्ट मोमेन्टमा फेरि कहाँ गयो
यहाँ कालो कालोबाट माथि कहाँ गयो डाइरेक्टली सेतोतिर पुग्यो ठिक छ भन्छ कि यो इमेज तिमीले इमेजिन गर है एउटा एरे हो यो इमेजको एरे इमेजिन गर र त्यसको वान डाइमेन्सनल फ्रिक्वेन्सी यस्तो छ यो बुझ्यौ नि फङ्सन बुझ्यौ नि हैन सबैले यो फङ्सन बुझ्नुपर्छ है बुझ्यो ओके ल अब हेर है त यदि यस्तो छ भने यसमा स्याम्पलिङले बुझ है अब यसको स्याम्पलिङ साइज हेरौँ त फर इक्जाम्पल अब राखौँ न 1 2 3 4 5 6 7 8 9 10 11 12 तिमीले फर इक्जाम्पल तिम्रो स्याम्पलिङ साइज इक्वल टु 5 राख्दै तिमीले ल 5 5 के अरे इन्टरभलमा स्याम्पलिङ लिने के अरे लिने भनेर तिमीले राख्दियौ हेर है 1 2 3 4 5 यहाँनिर एउटा स्याम्पलिङ लिने 1 2 3 4 5 यहाँनिर एउटा स्याम्पलिङ लिने 1 2 3 4 5 यहाँनिर एउटा स्याम्पलिङ लिने तिमीसँग कतिवटा डेटा आउँछ स्याम्पलिङ डेटा एउटा दुईटा फर इक्जाम्पल यहाँनिर पुग्यो होला त्यसो भए तीनटा कतिवटा डेटा आयो तीनटा डेटा आयो अनि अब यो इमेज कस्तो बन्छ त डिजिटल इमेज हेर त अब यस्तो इमेज बन्छ यस्तो इमेज बन्छ यो भने मतलब कि यस्तो हो यो टाइममा यसको इमेज कस्तो बन्छ त अब इमेज हेर्न जाने भने कस्तो बन्छ जम्मा तीनटा के हुन्छ इमेजको कलम हुन्छ हो यो रोमा है अरु मलाई थाहा छैन अरु यता के छ मलाई थाहा छैन इमेजको हुन्छ नि मैले त सर्ट एन्ड रो लिएको हो नि त यो इमेजको सर्ट एन्ड रो लिएको हो नि त त्यही भएर त्यो रोमा हेर्न जान्छौ भने यसको चाहिँ कस्तो बन्छ त यो डिजिटल इमेज भनेर यदि हेर्न जान्छौ भने यसको डिजिटल इमेज कस्तो बन्छ भनेर यदि हेर्न जान्छौ भने जम्मा तीनटा बन्छ किनकि तिमीले जम्मा कतिवटा ल्याछौ तीनटा स्याम्पल ल्याछौ जम्मा तीनटा स्याम्पल साइज तिमीले यहाँ ल्याछौ त्यही भएर तिमीसँग कतिवटा मात्र बन्छ यहाँनिर जम्मा तीनटा मात्र यसको साइज हुन्छ अब हरेक साइजको इन्टेन्सिटी कति हुन्छ यहाँनिर हेर हरेक साइजको इन्टेन्सिटी कति हुन्छ यसको इन्टेन्सिटी कति छ यो फर इक्जाम्पल के अरे ग्रेतिर होला होइन यो चाहिँ ग्रे होला ग्रे हुन्छ यो कति हुन्छ हल्का ब्ल्याकिसतिर हुन्छ त्यो ग्रे नै होइन ब्ल्याकतिर होइन भने चाहिँ यतातिर हुन्छ फर इक्जाम्पल यो 127 हो भने यो चाहिँ 100 तिर होला यो 100 तिर होला यसको इन्टेन्सिटी अनि यो कति पुग्छ यो 255 पुग्छ 255 पुग्छ भनिसकेपछि यहाँ हेर न हल्का यसको प्रोपर्टी के थियो रियल इमेजको प्रोपर्टी के थियो हल्का त्यो कालो कालोबाट बिस्तारै ग्रेतिर गयो त्यसपछि फेरि कालो कालोतिर आयो अनि त्यसपछि फेरि बल्ल अनि ऱ्यापिड के अरे व्हाइटतिर इन्क्रिज भयो थियो यसलाई हेरेर थाहा हुन्छ ग्रेबाट कहाँ गयो ग्रेबाट कालोमा आयो अनि व्हाइटमा गयो ग्रेबाट कालोमा आयो व्हाइटमा गयो यसले हेर न यसले हेर ग्रेबाट कालोमा आयो हो यहाँको रेन्ज यहाँको यो हरायो यो पोइन्टको प्रोपर्टी छैन है 0 देखि 5 सम्मको यो रेन्जको प्रोपर्टी खै फङ्सनको प्रोपर्टी यहाँ घट्या थियो कि बढ्या थियो कि कन्स्ट्यान्ट थियो कि खै त्यो कुरा हरायो भने मतलब स्याम्पलिङ साइजले पनि के फरक पर्छ भने इमेजको क्वालिटी फरक पार्छ इमेजको डिटेल फरक पार्छ यसमा डिटेलिङ छैन यो फङ्सनमा त्यति डिटेलिङ छैन यदि कम्पेयर टु यहाँनिर अब हरेक युनिटमा लिएको भए के हुन्थ्यो हेर त्यहाँ हरेक युनिटमा लिएको भए के हुन्थ्यो इमेज एकदम राम्रो आउँथ्यो एकदम डिटेल्ड इमेज आउँथ्यो त्यसपछि कालोबाट बढ्दै बिस्तारै बढ्दै गएछ भनेर थाहा हुन्थ्यो नि त एकदम डिटेल इमेज आउँथ्यो त्यही भएर यसको स्प्याटियल रेजोल्युसन भन्नुको के अर्थ भन्दाखेरि स्प्याटियल इमेज बनाउँदाखेरि यो स्प्याटियल इमेज बनाउँदाखेरि जुन यो एफ अफ एक्स वाईबाट आई अफ एक्स वाई बनाउँदाखेरि तिमीले कतिको चाहिँ के गर्यौ स्याम्पलिङ साइज लिग्यौ भन्ने हिसाबमा चाहिँ के छ स्याम्पलिङ साइजको आधारमा चाहिँ तिमीले स्प्याटियल रेजोल्युसन छुट्याउँछौ ल यहाँ आएर 1024 यो भनेमा त 1024 बाइ 1024 को इमेज छ भने तिमीले कतिवटा ठाउँमा स्याम्पलिङ लिएछौ 1000 वटा टाइम इन्टरभलमा स्याम्पलिङ लिएछौ तिमीले त्यही भएर 1024 बाइ 1024 तिमीसँग तिम्रो साइजको इमेज हुन्छ 512 बाइ 512 भन्यो भने 512 वटा तिमीले के लिएछौ तिमीले स्याम्पलिङ इन्टरभल लिएछौ त्यही भएर तिमीसँग 512 बाइ 512 पिक्सल आयो फर इक्जाम्पल एटलिस्ट 512 बाइ 512 पिक्सल भन्नको लागि सुरुको जुन चाहिँ 512 छ नि यो भनेको रो टाइम्स अनि कलम त हो नि रो भनेको के हो यो हो नि त त्यही भएर कलम चाहिँ कति रहेछ 512 वटा रहेछ कि हामीले भन्नु खोजेको अहिले हामीले हेरेको अनुसार कलम कतिवटा आउँदो रहेछ 512 वटा आउँदो रहेछ अनि त्यस्तै अपरेसन कति चोटि लिन्छ त्यो अनुसारको रो आउँदो रहेछ ठिक छ यो भन्छ 512 बाइ 512 256 बाइ 256 हैन 1080 बाइ यो भने के रहेछ त भन्दाखेरि त्यो कलममा चाहिँ कतिवटा स्याम्पल साइज लिएको रहेछ भन्नु खोजेको त्यो रोमा कतिवटा स्याम्पल साइज रहेछ भन्नु खोजेको मतलब कलम वाइज अथवा त्यो रोमा एउटै कुरा है कलम वाइज भन्नु र त्यो रोमा भन्नु एउटै हो किनकि रोले स्प्यान गर्ने भनेको एउटा रो हेर्छौ भने त्यसले भनेको कतिवटा कलम छ भनेर हेर्ने त हो नि एउटा रोमा एउटा रोको डेटा एन्ट्री भनेको टोटल एमाउन्ट अफ कलम त हो नि है यो तिमीहरूलाई थाहा छ रहेछ
ल स्प्याटियल त्यही रेजोल्युसनलाई यदि एउटै फ्रेममा राखेर हेर्ने हो भने त्यही अलग अलग रेजोल्युसन अलग अलग स्प्याटियल रेजोल्युसनको इमेजलाई एउटै फ्रेम हुन्छ नि एउटा एउटा फिक्स फ्रेम बनाउने र त्यत्रो फ्रेममा स्ट्रेच गरेर हेर्ने हो भने यहाँ हेरेर देखिन्छ तिम्रो कतिको इमेज डिटेलहरू घट्दै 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 हेर यस्तो आउँछ कि तिम्रो इमेज अहिले मैले भन्थेँ नि अहिले मैले तिमीलाई फोटो देखाएको थिएँ नि यो अहिले तिमीलाई मैले यहाँनिर यो देखाएको थिएँ नि यो इमेज कस्तो यसको डिटेल आउँदैन हो यस्तो खाली इमेज बन्छ भनेर यस्तो खाली इमेज बन्छ भनेर रियल इमेज यस्तो छ तर तिम्रो त्यो डिजिटल इमेजको कस्तो बन्यो जम्मा 3टा पिक्सल बन्यो 3टा पिक्सल भयो भने के चाहिँ डिटेल देखाउँछ र 3टा पिक्सलले के चाहिँ डिटेल देखाउँछ र भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ कति राम्रो डिटेल देखाएको छ यहाँनिर बडी स्याम्पलिङ साइज लियो भने यहाँ हेर यसमा हेर गजङ गुजङ ब्लर आइरहेछ तिमीहरूको दिमागमा आएर कुरा खेलिरह मलाई त्यो नि थाहा ल इन्टेन्सिटी लेभल रेजोल्युसन है इन्टेन्सिटी लेभल रेजोल्युसन सुनिरहौ नि सुनिरहेको छु ओके ल हाँसेनौ त्यही भएर सुनेन कि भनेर इन्टेन्सिटी लेभल रेजोल्युसन इन्टेन्सिटी लेभल रेजोल्युसन भनेको के हो भन्दाखेरि द नम्बर अफ इन्टेन्सिटी लेभल युज टु रिप्रेजेन्ट द इमेज कतिको इन्टेन्सिटी लेभल द नम्बर अफ इन्टेन्सिटी लेभल कति लेभलको चाहिँ इन्टेन्सिटी देखाउन राखेको छ फर इक्जाम्पल 8 बिटको पिक्सल छ भने 256 वटा नम्बरले के देखाउँछ त्यसको इन्टेन्सिटी देखाउँछ हैन यहाँ हेर 1 बिट छ भने के देखिन्छ 1 बिटमा रिप्रेजेन्ट गर्न सकिने कतिवटा इमेज हुन्छ कतिवटा नम्बर हुन्छ दुईटा नम्बर हुन्छ त्यही भएर ब्ल्याक एन्ड व्हाइट इमेज 0 भनेको ब्ल्याक इमेज 1 भनेको व्हाइट इमेज ठीक छ दुईटा बिट युज गरेर एउटा पिक्सल रिप्रेजेन्ट गर्न भन्यो भने त्यहाँ कतिवटा सम्मको इन्टेन्सिटी बन्नु हुन सक्छ 4 सम्म इन्टेन्सिटी हुन सक्छ किनकि 0 1 2 3 त्यही 4 हो भनेपछि 0 भनेको ब्ल्याक फेरि यो 1 1 भनेको त्यो 0 0 भनेको ब्ल्याक 1 1 भनेको के भनिन्छ यसलाई व्हाइट भनिन्छ 4 वटा बिट भयो भने 16 वटा देखाउन सकिन्छ 0 देखि 1111 सम्म त्यो भनेको 15 सम्म भनेपछि 15 भनेको व्हाइट 0000 भनेको ब्ल्याक अनि त्यसपछि अब हेरे जति धेरैवटा बिट लियो नि त्यति धेरै के गर्न सकिदो रहेछ त त्यति धेरै इन्टेन्सिटी बढाउन सकिदो रहेछ के त्यति धेरैवटा इन्टेन्सिटी हुँदो रहेछ ब्ल्याकबाट व्हाइटको बिचमा कतिवटा पिक्सल राख्ने त मतलब कतिवटा इन्टेन्सिटी राख्ने त भनेर तिमी छुटाउन सक्दो रहेछौ के इक्जाम्पल यहाँ हेर एउटा पिक्सललाई रिप्रेजेन्ट गर्न फर इक्जाम्पल एक बिट युज गर्यो र एउटा पिक्सललाई रिप्रेजेन्ट गर्न फर इक्जाम्पल तिमीसँग 5 बिट युज गर्यो भने फरक के पर्छ है एउटा यसरी हेरौँ न एउटा यसलाई रिप्रेजेन्ट गर्न पर्यो भने फर इक्जाम्पल तिमीले एउटा के छ भन्दाखेरि एउटा इमेज खिच्यो फर इक्जाम्पल एउटा के चाहिँ इमेज खिच्यो भन्दाखेरि होरे क्याल्कुलेटरको इमेज खिच्यो यो क्याल्कुलेटरको कलर हेर्न जान्छ भने न यो ब्ल्याक हो न यो व्हाइट हो ठीक छ न यो ब्ल्याक हो न यो व्हाइट हो यो ग्रे छ यदि यसको प्रपर्टी यदि तिमीले यो 1 बिट पिक्सलको इमेज बनाएर खिच्छौ भने तिमीले के पाउँछौ कि त यसलाई ब्ल्याक देखाउनु पर्छ कि त यसलाई व्हाइट देखाउनु पर्छ जो त्यो भन्दा कट्दैन भने तिमीले के देखाउनु पाउँछौ यसको रेप्टिभ कम हुन्छ इमेजको डिटेल कम हुन्छ अघि चाहिँ स्याम्पल साइज कम लिएर स्याम्पल साइज कम गर्दा फेरि इमेजको डिटेल पनि नतानेको हो त्यस्तै त्यो जतिसुकै तान्न सके पनि स्प्याटियल रेजोल्युसन जतिसुकै बढाए पनि यदि नम्बर अफ बिट बढाउन सकिएन भने चाहिँ के हुन्छ भन्दाखेरि इमेजको रेजोल्युसन घट्छ भनेपछि यो चाहिँ इन्टेन्सिटी लेभल रेजोल्युसन है कति हरेक एउटामा हेर है बुझ है कतिवटा स्याम्पल साइज लिएको छ त्यो अनुसारको स्प्याटियल रेजोल्युसन कतिवटा स्याम्पल साइज लिएको छ स्याम्पल साइज बढायो भने रेजोल्युसन बढ्छ भन्ने हिसाबले गर्छौ भने त्यसलाई स्प्याटियल रेजोल्युसन भनिन्छ इन्टेन्सिटी लेभल रेजोल्युसन भनेको चाहिँ रेजोल्युसन बढाउने हो तर कसरी बढाउने भन्दाखेरि हरेक पिक्सललाई रिप्रेजेन्ट गर्नको लागि धेरैवटा बिट युज गर्ने फर इक्जाम्पल 16 वटा बिट युज गर्यो भने तिमीसँग टोटल एमाउन्ट अफ कतिवटा कलर तिमीले देखाउन सक्छौ भन्दाखेरि यतिवटा कलर देखाउन सक्छौ 65536 वटा कलर देखाउन सक्छौ हेर 8 बिट युज गर्यो भने 256 वटा कलर देखाउन सक्छौ तिमीले भने मतलब 0 व्हाइट देखि ब्ल्याक सम्ममा पनि तिमीले 256 वटा कलर पाउन सक्छौ के कालो अलि कम कालो ग्रे अलि कम ग्रे त्यसपछि हुँदै हुँदै व्हाइट लास्टै व्हाइट हुन्छ नि त्यस्तो वाला कलर तिमीले देखाउन सक्छौ ल इन्टेन्सिटी लेभल रेजोल्युसनको यदि इफेक्ट हेर्ने हो भने हेर 1 बिटको इमेज यस्तो बन्छ यी तेरो ब्रेन स्क्यानिङ किनकि जम्मा ब्ल्याक एन्ड व्हाइट त युज गरिरहेछ 2 बिटले कतिवटा 4 वटा मात्र ग्रे लेभल छ यहाँ जम्मा 4 वटा कलर छ यसमा फोटो हेर्छौ जम्मा 4 वटा कलर छ एउटा ब्ल्याक एउटा कम्प्लिटली व्हाइट एउटा चाहिँ ग्रे भनेपछि यहाँ हेर कि त ब्ल्याक छ कि त ग्रे छ कि त व्हाइट छ यसमा त्यो भन्दा अरु कुनै कलर छैन 4 वटा कलर छ त्यो मध्ये
के अरे दुईटा कलर के अरे ग्रे कलर हो अनि त्यसपछि त्यो दुईटा कलर चाहिँ के अरे व्हाइट कालो र सेतो यहाँ ग्रे पनि एउटा व्हाइटिस ग्रे एउटा ब्ल्याकिस ग्रे हुन्छ फेरि अब त्यो कुराहरू पछि तिमीहरूले राम्रोसँग बुझ यतिकै राम्रोसँग सोच्यो भने त्यो कि त एउटा व्हाइटिस ग्रे हुन्छ एउटा ब्ल्याकिस ग्रे हुन्छ है यो भनेको 8 बिट भनेको चाहिँ 8वटा 3 बिट भनेको चाहिँ 8वटा कलर हुन्छ यसमा 16वटा कलर छ यसमा चाहिँ कतिवटा कलर छ 32वटा कलर छ अब 32वटा कलर भन्न खोजेको सर यहाँ त ब्ल्याक एन्ड व्हाइटमा इमेजमा कसरी 32वटा कलर हुन्छ भन्न 32वटा इन्टेन्सिटी छ ब्ल्याक र व्हाइटको बिचमा 32वटा सानो रङहरू छुट्टाएको है यो केसमा हेर त 256वटा कलर इन्टेन्सिटी छ कालो र सेतो बिचमा हामीले कालो र हामीले भन्छौँ नि कुनै दुईटा हामीले के अरे यो म्याथमेटिक्सको एकदमै राम्रो डिबेट हो क्या यो त्यो जिरो र हामीसँग त्यो जतिवटा के अरे जति नम्बर छ नि हामीसँग जति धेरैवटा नम्बर छ नि त्यो भन्दा धेरैवटा नम्बरहरू 0 र 1 को बिचमा छ के हामीसँग जतिवटा नम्बर छ नि यो होरियो नम्बर लाइनमा 1 2 3 4 गर्दा मिलियन बिलियन ट्रिलियन त्यो भन्दा बढीवटा नम्बरहरू 0 र 1 को बिचमा छ भने मतलब हजुर हास्यमानी भन्न थियो क्या हजुरले मैले एउटा इन्फिनिटी इज ग्रेटर देन अर्को इन्फिनिटी यो कुराहरू के यो के अरे म्याथमेटिक्स राम्रो डिबेट हो अनि यो प्रुफ पनि भएको छ पछि कुनै दिन अब भन्न मन लाग्यो मतलब कुनै दिन इन्ट्रेस्टिङ टपिक यस्तो कुरा निस्क्यो भने टाइम पाए बेला म यो भन्नुलाई इन्फिनिटी एउटा इन्फिनिटी अर्को भन्दा कसरी ठुलो हुन्छ भनेर होइन अहिले चाहिँ जस बुझ्नु पर्यो के भन्दाखेरि जति धेरैवटा इन्टेन्सिटी युज गरे कालो सेतो बिच त्यति धेरै राम्रो इमेज भन्छ त्यसलाई चाहिँ के भनिन्छ इन्टेन्सिटी लेभल रेजोल्युसन अर्को रेजोल्युसन कस्तो हुन्छ स्प्याटियल लेभलको रेजोल्युसन हुन्छ भने मतलब स्प्याटियल भनेको स्याम्पलिङ गर्दा कतिवटा स्याम्पलिङ साइज युज गरे त्यो अनुसारको रेजोल्युसन चाहिँ स्याचुरेसन एन्ड नोइज अब चाहिँ यो नोइजहरू यहाँ कति धेरै नोइजहरू भनेको मतलब नोइज भन्नुको मतलब एउटा तिमीले रियल इमेजमा यदि हेर्न जान्छौ भने कालो थियो त्यहाँनिर त्यसको साइड पिक्सेल चाहिँ सेतो थियो भने नोइज भनेको के भन्दाखेरि एक्चुअल डिजिटल स्याम्पलिङ हुँदाखेरि त्यो कालो पिक्सेल चाहिँ एक्ज्याक्टली त्यहाँ रियल इमेजमा भएको जस्तो कलर नहुनु अनि त्यो नेबरिङ पिक्सेलमा रियल इमेजमा भएको जस्तो पिक्सेलहरू नहुनु त्यो भनेको नोइज इमेज हो त्यो भनेको नोइजी इमेज भनिन्छ कि क्यामेरा हल्ल्यो भने यदि सब्जेक्ट हल्ल्यो भने के हुन्छ ब्लरी आउँछ नि त्यो भनेको एक किसिमको नोइज हो त्यसलाई भन्छ ब्लरी नोइज अथवा के अरे गसियन नोइज भनिन्छ त्यसलाई पछि हामीले पढिन्छ ब्लरिङ गर्न भनेको त्यो गसियन कसरी फिल्टर युज गरिन्छ नोइज हटाउन युज गर्ने कति कति हामीले नोइज हाल्न नि पर्छ कि कुनै टाइम होइन हामीलाई नोइज हटाउन मात्रै जरुरी छैन कि नोइज हाल्न पनि कति पर्छ त्यही भएर इटा भनेर हिजो सुबेश र म बस्दा हिजो इटाको कुरा गरेको थिएँ त्यो इटा भनेको नोइज हो भनेर मैले हिजो के कुरा गर्दाखेरि भनेको थिएँ होइन त्यो इटा कुराहरू आउँछ एकछिन पछि हाउ मच इज इनफ कति रेजोल्युसन चाहिँ मलाई चाहिँ इनफ छ त भन्ने कुरा यो आफैमा एउटा ठुलो क्वेसन होइन अब एकदम किनकि यो कति चाहिन्छ त मलाई भन्ने कुरा त अब आफूमा भर पर्छ नि मलाई के कामको लागि यो इमेज युज गरिरहेको छु त्यो अनुसारको मलाई कस्तो इमेज चाहिन्छ भनेर मैले कति रेजोल्युसन चाहिन्छ भनेर फिक्स गर्ने हो फर इक्जाम्पल फेसबुकको पर्सनल युजको लागि हो होइन फोटो हेर्नलाई हो इन्फर्मेसन पाउनलाई मात्र हो भने ठिक छ एट अ ग्लान्स हेर्न हो भने ठिक छ सानो होइन हामीले फेसबुकमा इमेज पठाएर पनि हुन्छ यदि होइन त्यसलाई फर्दर प्रोसेसिङ गर्न पर्नेछ त्यसकोबाट डाटा निकालेर अरू कुनै इम्पोर्टेन्ट कामको लागि युज गर्न पर्नेछ भने त्यसलाई हामीले के गरिन्छ हाई रेजोल्युसन युज गरिन्छ त्यही भएर यो चाहिँ के को आधारमा फरक पर्छ त भन्दाखेरि डिपेन्ड्स अन वाट इज इट इन द इमेज के छ इमेजमा भन्ने कुरा नै फरक पर्छ इमेजमा एकदम डिटेल कुराहरू छ भने फर इक्जाम्पल हुन्छ नि अस्ति मलाई के अरे सुबेश पठाएको थियो एउटा फोटो त्यो सुबेश मलाई त्यो फोटो च्याटमा त्यो सबैलाई पठाऊ है कि त भने एउटा त्यो गुगल क्लासरुमको लिङ्कमा अथवा कतै त्यो च्याट ग्रुप कतै छ भने त्यहाँ चाहिँ त्यो फोटो पठाऊ होइन अनि केटाहरूले एकछिनपछि गरेर हेर्छन् थाहा हुन्छ मलाई हिजो सुबेशले एउटा मेसेज पठाएको थियो कि मलाई त्यो च्याटमा चाहिँ एउटा यहाँ चाहिँ कतिवटा चामलको दाना छ भनेर एउटा इमेजमा त्यो गनेर पठाइदिनु पर्यो भनेर आएको थियो कि अनि त्यो मैले सुबेशलाई के भन्थेँ भन्दा त्यो इमेज सेभ गरेर राख पछि हामी त्यसमा इमेज प्रोसेसिङ गरेर कतिवटा दाना छ एक्ज्याक्टली गर्न मिल्ने तरिकाले हामीले त्यहाँबाट खोज्छौँ भनेर मैले भनेको थिएँ कि त्यो इमेजमा हामीले काम गर्छौँ भने चाहिँ त्यसमा डिटेल्सहरू पत्ता लगाउन त्यो इमेजबाट डिटेल्सहरू के छ त त्यो पत्ता लगाउन त्यसपछि वाट यु वुड लाइक टु डु विथ इट यसको इमेजको काम के हो त नि मैले भने फर्दर पछि त्यसको डेटाहरू लिएर अन्त मैले के काम इम्पोर्टेन्ट कामको लागि युज गर्छु भन्ने कुरा पनि फरक पर्छ यो दुईवटा कुराले एकदम फरक पर्छ ठिक छ यत्तिकै राम्रो भए चल्छ अथवा त्यसमा मैले के कुरा हेर्न छ अथवा त्यो इमेजबाट मलाई के कुरा चाहिएको छ हो यो दुईटाको चिजको के क्वेसनको आधारमा बल्ल मैले के डिफाइन गर्छु इमेजको रेजोल्युसन डिफाइन गर्छु कति राख्ने मैले रेजोल्युसन भनेर त्यही भएर नि खतरा ब्लगर हो भने राम्रो क्यामेरा युज गर्छ किन भन्दाखेरि उसलाई राम्रो डिटेल्सहरू देखाउँछ उसलाई राम्रो कन्टेन्ट बनाउँछ होइन ठिकै छ आफ्नो पर्सनल युजको लागि इन्स्टाग्रामको लागि हो भने आइफोन भयो भने चल्छ भनिन्छ त्यही त
कति चाहिन्छ भन्ने कुरालाई हेर है। यदि यो क्यामेरा स्ट्रिटमा राखेको हुन्छ नि, जुन त्यो ओभर स्पिडिङ रेकर्ड गर्न राखेको यदि क्यामेरा छ भने त्यो क्यामेराले त्यो क्यामेरालाई कति चाहिन्छ होला त्यो स्पिड? अब यो कुरा त डिफाइन छैन हैन। क्यामेरालाई कति स्पिड चाहिन्छ भन्ने त हामीले भनेर हुँदैन। त्यो चाहिँ के को आधारमा डिफाइन हुनु पर्यो? हामीले भन्नुभन्दा पनि पढ्न सकिने फर्मेटमा छ, पढ्न सकिन्छ, हामीले बुझिन्छ। कोही भागिहाल्यो भने त्यो क्यामेराको फोटो हेरेर हामीले प्रोसेसिङ गर्न सकिन्छ हो। कतिको रेजोल्युसन चाहिन्छ त्यसलाई प्रोसेसिङ गर्नको लागि? कति रेजोल्युसनले चाहिँ भेट्छ यसको डिटेल्सहरू हो, यहाँको अङ्कहरू लेखेको यो पार्ट कति चाहिँ रेजोल्युसनले चाहिँ भेट्छ, कति स्प्याटियल रेजोल्युसन राख्नुपर्छ, कति चाहिँ इन्टेन्सिटी लेभल अफ रेजोल्युसन राख्नुपर्छ भन्ने कुराहरू पछि डिफाइन हुन्छ। हाउ मच इज इनफ भन्ने कुरा नि एकदम इम्पोर्टेन्ट कुरा है। यति राखिन्छ भन्दा पनि यति किन राख्ने, योभन्दा कम राख्छु रे म भन्ने कुराहरू पनि आउँछ क्या। यो चाहिँ इन्टेन्सिटी लेभल अफ यो होइन, यो चाहिँ लो डिटेल्स हो, मिडियम डिटेल्स, यो चाहिँ हाई डिटेल्स होइन। इमेजको कुराहरू हेरेर यहाँ जम्मै एउटा मात्र सब्जेक्ट छ, यसमा लो डिटेल्स छ, धेरै केही छैन, एउटा सब्जेक्ट छ। यसमा अलिकति बढी डिटेल्स छ, फर इक्जाम्पल पछाडिको सब्जेक्ट छ होइन, ब्याकग्राउन्ड छ, यहाँ बिल्डिङ्सहरू छ, ग्रासेसहरू छ होइन, यो ट्राइपड छ, अनि त्यसपछि यसको एक्सप्रेसन छ, फेसियल एक्सप्रेसनहरू भन्छ कि यो हल्का डिटेलिङतिर गएको छ। हाई डिटेल कस्तो हुन्छ? धेरैवटा मान्छे छ, धेरैवटा एक्सप्रेसन छ, धेरैवटा सब्जेक्ट छ, धेरै कुरा भइरहेछ यो इमेजमा भने यसलाई के चाहिन्छ? हाई डिटेल चाहिन्छ, हाई रेजोल्युसन चाहिन्छ। ओके, इमेज फाइल फर्मेट भने यो तिमीहरू सबैलाई थाहा छ, टिफ, गिफ, पिएनजी, पिबिएम होइन, पोर्टेबल बिटम्याप फर्मेट, त्यो जेपेक फर्मेटहरू। यो भनेको चाहिँ इमेजको चाहिँ प्रोपर्टी वाइज चाहिँ हामीले यस्तो बनाइन्छ। अब पिएनजी फर्मेट तिमीलाई थाहा छ रहेछ, पोर्टेबल नेटवर्क भनेको यो चाहिँ नेटवर्किङ बेसिसमा। फर इक्जाम्पल यो चाहिँ पिएनजी इमेज चाहिँ पछि यो इन्टरनेट आइसकेपछि चाहिँ अरू फर्मेटहरू, फर इक्जाम्पल यो के अरे टी फर्मेट भन्ने कुरा चाहिँ होइन, अर्ली फेज के अरे डार्पानेट आर्पानेट के थियो नि हो, त्यो फेजमा पनि यो टिफ इमेजहरू युज हुन्थ्यो। पछि इन्टरनेटको पब्लिकली एसेसेबल हुन थालिसकेपछि बल्ल पिएनजी, किनकि अब यो चाहिँ नेटवर्कमा काम लाग्छ होइन। यो चाहिँ के अरे हाई क्वालिटी इमेज विथ, अनि त्यसपछि अनि डिटेलिङ गर्न, ट्रान्सपेरेन्सी बढाउन घटाउन, यसमा चाहिँ आर हुन्छ नि, मैले तिमीलाई भन्थेँ नि आरजिबिए फर्मेट भनेर, के अरे त्यो कतिको त्यसको चाहिँ अपेसिटी छ, ट्रान्सपेरेन्सी घटाउने बढाउने भन्ने कुरा छ नि हो। त्यो चाहिँ पिएनजी इमेजमा चाहिँ आरजिबिए फर्मेट युज गर्छ कहिले कहिले है, हरेकमा युज गर्छ भन्ने छैन। कहिले कहिले पिएनजी इमेज कुनै स्ट्यान्डर्डले बनाउँदाखेरि कुनै वर्ष स्ट्यान्डर्ड पिएनजीको स्ट्यान्डर्ड चेन्ज हुन्छ, त्यतिखेर चाहिँ अब अरू नै कुराहरू आउँछ। तर कुनै टाइममा चाहिँ आरजिबिए फर्मेट पनि युज गरेर आउँथ्यो। अहिले कहिले सिएमआईको फर्मेट पनि युज गर्छ, त्यो चाहिँ अब स्ट्यान्डर्ड अनुसार हुन्छ, चाहिँ हरेक वर्ष चेन्ज भइरहेको हुन्छ अथवा 5 वर्ष चेन्ज भइरहेको हुन्छ। यो चाहिँ के छ त्यो कुराहरू हेर्नुपर्छ है। यो बिट इलिमेन्टहरू के कस्तो चेन्ज गर्नुपर्छ भन्ने कुराहरू यो धेरै त्यति डिटेलमा पढ्नुपर्ने कुरा पनि होइन। यो चाहिँ युनिभर्सिटी स्लाइडमा छ, यो कुन चाहिँ युनिभर्सिटी हो त्यो स्लाइडमा छ, त्यही भएर यहाँ देखाइहाल्यो। यो इमेज जे भन्ने हामीले पाइथनबाट गर्छौँ, त्यही भएर यो इमेज यो चाहिँ यो युनिभर्सिटीको स्लाइडमा इमेज जेबाट गराएको छ होइन। इमेज जेको की फिचर्सहरू यो मैले सिधै स्किप गर्छु कि मलाई केही पनि चाहिँदैन यो। र यो च्याप्टर 1 सिद्धियो, यो च्याप्टर 1 भन्दा नि लेक्चर 1 सिद्धियो भनौँ न, इन्ट्रोडक्सन पार्टहरू सिद्धियो। अब च्याप्टर 2 मा जाउँ है हामी। अब सिधै जम्प गरौँ, किनकि च्याप्टर 2 धेरै रमाइलो छ, त्यही भएर म सिधै च्याप्टर 2 मा मलाई जम्प गरिहाल्नु मलाई छ। युनिभर्सिटी स्लाइड लेक्चर 2। ल, च्याप्टर 2 को फर्स्ट स्लाइड भनेको हिस्टोग्राम भन्छ। हामीले मेन पढ्नु, तिमीहरू कतै सुनेको छौ, कसैले सुनेको छौ हिस्टोग्राम भनेर? हिस्टोग्राम बार डायग्राम त सुनेको छौ है? हजुर, स्ट्याटिस्टिक्स। ओके, हिस्टोग्राममा के हुन्थ्यो मलाई भन त सबिन। यहाँ यो देखाउने भएन यो त। ल, हिस्टोग्राममा के हुन्थ्यो? हिस्टोग्राममा हुन त हामीले त्यो ठ्याक्क जस्तो त्यो हामीले बार ग्राफ बनाउँथ्यौँ नि, बार ग्राफ हिस्टोग्राफमा के फरक? बार ग्राफमा चाहिँ त्यो प्रत्येकको छुट्टा यसरी भनेर हेरि, त्यो हिस्टोग्रामले चाहिँ त्यो कनेक्ट गर्छ कि त्यो जोडिएर, अनि यो यहाँबाट यसरी पढ्यो यसरी पढ्यो भन्ने त्यो के एउटा एक राम्रो पोइन्ट, एक सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यो भनेको चाहिँ बार डायग्राममा चाहिँ त्यो के हुन्थ्यो भन्दाखेरि मतलब त्यहाँ चाहिँ सुन है। अब हामीले यो हिस्टोग्राम के को बनाउन खोजेको? इमेजको बनाउन खोजेको। एकछिनपछि हामीले यो इमेजको यस्तो हिस्टोग्राम हुन्छ भनेर हामीले पढिन्छ कि एउटा इमेजको हिस्टोग्राम बनाइरहेछौँ हामीले। अनि हामीलाई के थाहा छ भन्दाखेरि इमेज त कन्टिन्युअस फङ्सन हो, त्यसलाई मैले स्याम्पलिङ र क्वान्टाइजेसन गरेर मैले त्यसको क्वालिटी त एक हिसाबले मैले घटाइदिइसकेँ।
त्यो घटाइदिइसकेपछि पनि मैले त्यसको यदि त्यसको कन्टिन्युटीको कुराहरू के फर इक्जाम्पल यहाँबाट यहाँसम्म गयो त्यसपछि त्यहीँबाट कन्टिन्यू गराउने कुराहरू फर इक्जाम्पल 0 देखि 1 सम्म छ अब 1 बाट 2 सम्म 2 बाट 3 सम्म 3 बाट 4 सम्म हो यो कुरा देखाउन पनि एउटा हिस्टोग्राम चाहिएको एउटा कुरा हो। मेन त्यो डेफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि हिस्टोग्रामको मेन डेफिनेसन भनेको इट इज द फ्रिक्वेन्सी फङ्सन। द फ्रिक्वेन्सी फङ्सन हो। अब फ्रिक्वेन्सी फङ्सन भने के हो यो बुझ्नुभन्दा अगाडि सुरुमा पहिला यहाँनिर हेरौँ। यो चाहिँ रियल क्यामेरामा खिचिरहँदाखेरि तिमीले हो यस्तो यहाँनिर तल देखिरहेको हुन्छ। यहाँनिर यो मिन हो यो म्याक्स हो अनि यो मास्टर हो भनेर देखाइरहेको हुन्छ। यहाँनिर के हो यो मिन म्याक्स भने मिन भनेको ब्ल्याक म्याक्स भनेको व्हाइट 0 देखि 255 भन्न खोजेको यो 0 देखि 255 मास्टर भनेको दिस इज हिस्टोग्राम एनालाइसिस। यो इमेजको मास्टर इमेज हो। यो इमेजको सबै प्रोपर्टी यो हिस्टोग्राममा छ भनेर देखाउन खोजेको हो। अनि प्रोफेसनल क्यामेराम्यान जुन त्यो के अरे सिनेमाटोग्राफरमा हुन्छ नि एकदम फोटो अवार्डहरू पाउने इमेजहरू हुन्छ नि तिनीहरूमा इमेज प्रोसेसिङ पनि युज गर्छ। पछि फोटो हेर्दा मात्र राम्रो भएर हुँदैन त्यसको डिटेलिङ कति छ स्याचुरेसन कति छ ह्यू कति छ सबै कुराहरू हेर्छ। त्यो बेलामा हिस्टोग्राम प्रोफेसनल क्यामेराले के गर्छ भन्दाखेरि यो हिस्टोग्राम हेरेर मैले फोटो हेर्न नि पर्दैन कि हिस्टोग्राम मात्रै हेरेर म भनिदिन्छु कि यो फोटो राम्रो छ कि नराम्रो छ भनेर। तिमीहरू पनि यो कोर्स भ्याउने बित्तिकै यो कोर्स पनि भ्याउनु पर्दैन। यो हिस्टोग्राम एनालाइसिसको कुरा भ्याऊँ त्यसपछि तिमीहरूलाई थाहा हुन्छ कि अबदेखि मैले क्यामेरा खिच्दा फेरि कुन वेमा चाहिँ मैले हिस्टोग्राम हेरेर कसरी फोटो खिच्ने भन्ने कुरा थाहा हुन्छ तिमीहरूलाई। ओके हिस्टोग्राम प्लट्स हाउ मेनी टाइम इच इन्टेन्सिटी भ्यालु इन इमेज अकर। एउटा इमेजमा त्यो इन्टेन्सिटी कतिचोटि आछ भनेर हेर्ने। यहाँ हेर अब दिस इज द हिस्टोग्राम। यो भनेको एचआई भने हिस्टोग्राम भनेको एउटा फङ्सन हो सिम्पल केही नै होइन। यता एक्स एक्सिसमा आई भन्ने छ यो भनेको इन्टेन्सिटी हो जुन 0 देखि 255 सम्म जान्छ बुझ है। यो यसमा एक्स एक्सिसमा के छ इन्टेन्सिटी छ जुन 0 देखि 255 सम्म जान्छ। वाइ एक्सिसमा भनेको जुन फङ्सनमा एफएक्स भन्नु भनेको यहाँ एक्स ठाउँमा आएछ त्यही भएर या चाहियो भनेको हिस्टोग्राम फङ्सन। यसले चाहिँ माथि के देखाएको छ भन्दाखेरि इन्टेन्सिटी यसले चाहिँ फ्रिक्वेन्सी देखाएको छ भने मतलब त्यो इमेजमा 2 इन्टेन्सिटी भएको ट्याक्कै 2 हुन्छ नि जुन त्यो पिक्सेलको भ्यालु 2 भएको कतिवटा पिक्सेल छ त भनेर यदि त्यो इमेज भोरी 2 कतिवटा छ भनेर 2 भन्दै खोज्दै गएर होइन सबै हेर्छौ भने त्यहाँ कतिवटा छ अरे 2 10 वटा छ अरे 2 10 वटा पिक्सेल्स विथ द इन्टेन्सिटी भ्यालु आई इक्वल टु 2 हुन्छ। हिस्टोग्रामले के देखाउँछ त भन्दाखेरि त्यो इमेज भोरीको इन्टेन्सिटीहरूको फ्रिक्वेन्सी देखाउँछ। त्यहाँ कतिवटा इन्टेन्सिटी मिलेर त्यो इमेज बनेको छ त्यो हरेक इन्टेन्सिटीको फ्रिक्वेन्सी देखाउँछ कतिवटा छ त यो पिक्सेल कतिवटा छ कम्प्लिटली कालो पिक्सेल कतिवटा छ कम्प्लिटली सेतो पिक्सेल कतिवटा छ कम्प्लिटली ग्रे पिक्सेल कतिवटा छ 250 इन्टेन्सिटी भएको पिक्सेल कतिवटा छ कम्प्लिटली कालो भनेको 0 इन्टेन्सिटी भएको पिक्सेल कम्प्लिटली सेतो भनेको 255 इन्टेन्सिटी भएको पिक्सेल ग्रे भनेको 128 इन्टेन्सिटी अथवा 127 इन्टेन्सिटी भएको पिक्सेल 200 भनेको सेतो टाइपको पिक्सेल कतिवटा छ त भनेर चेक गरेको हो। दिस इज द हिस्टोग्राम। इक्जाम्पल k = 16 यहाँ है k = 16 10 पिक्सेल have intensity value equal to 2 k = 16 फर यहाँ 16 लाई भनेर चाहिँ यो के भन्नु चाहिँ अहिले i = 16 i = भनेको छ इन्टेन्सिटी भ्यालु 16 भएको 10 वटा पिक्सेल छ यहाँ भ्यालु 2 भएको 10 पिक्सेल having intensity value equal to 2 भयो त के कहाँ छ यहाँ कहाँ छ यहाँ के कतै के छ यसो यहाँ अहिले यसो गरे यो चाहिँ के भनेको चाहिँ यो फङ्सनको आउटपुट है यो फङ्सनको आउटपुट भनेको चाहिँ के यो फङ्सनको आउटपुट हामीले भनिन्छ नि एफएक्स भनेको वाइ मानिन्छ नि अनि वाइ भनेको चाहिँ एक्सलाई त्यो फङ्सनमा हाल्दाखेरि आउने आउटपुट भनेको हामीले वाइ मानिन्छ नि त्यस्तै पाराले आईलाई यो फङ्सनमा हाल्दाखेरि आउने आउटपुट भनेको के हो के k = 16 एउटा दिएको अनि त्यसपछि अर्को चाहिँ 10 पिक्सेल having intensity value equal to 2 इन्टेन्सिटी भएको भ्यालु 2 इन्टेन्सिटी भएको पिक्सेल कतिवटा छ त 10 वटा छ। अब k = 16 मैले अझै पनि बुझिनँ यार यो छोड्देऊ जस बुझ्नुपर्ने कुरा तिमीहरु त्यति नै हो है अरु के पनि छैन यसमा यो अरु कन्फ्युजिङ कुरा छ भने छोड्देऊ त्यति हो चाहिँ मेन त्यति नै कुरा हो त्यो अरु बडी के छ त छैन बुझ्नु नै पर्दैन। नो इन्डिकेसन अफ लोकेसन अफ पिक्सेल यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हिस्टोग्राममा हेर
यो पिक्सेल कहाँ थियो भनेर थाहा छ हेर यो 2 भन्ने पिक्सेल 10 वटा छ भनेर त थाहा भयो हैन कालो पिक्सेल एउटा पनि छैन भनेर थाहा भयो एक इन्टेन्सिटी भएको पिक्सेल 2टा अथवा 3टा छ भनेर थाहा भयो यहाँनिर यति यसको हाइट हेरेर तर यो पिक्सेल कहाँ छ भनेर थाहा हुँदैन के पिक्सेल कहाँ छ भने त्यसको पोजिसन थाहा हुँदैन यति वटा छ भनेर मात्र थाहा हुन्छ फ्रिक्वेन्सी मात्र थाहा हुन्छ नो इन्डिकेसन अफ के अरे लोकेसन अफ पिक्सेल त्यो पिक्सेलको लोकेसन थाहा हुँदैन ल हेर है हिस्टोग्राम भनेको चाहिँ के अरे हिस्टोग्राम फिगर भनेको चाहिँ कुनै एउटा इमेजको 1 to 1 फंक्सन हैन भने मतलब एउटा इमेजको एउटै त्यही मात्र हिस्टोग्राम बन्छ भन्ने हुँदैन हेर यहाँ हेर फर एक्जाम्पल यो एउटा इमेज छ I1 यो एउटा इमेज छ I2 यसको हिस्टोग्राम पनि यस्तो हुन सक्छ यसको हिस्टोग्राम पनि यस्तै हुन सक्छ तर यो दुईटा इमेज हेर्दाखेरि कम्प्लिटली फरक हुन सक्छ मतलब इमेज के अरे सब्जेक्ट डोमेन फरक हुन सक्छ हैन स्पेटियल रेजोल्युसन फरक हुन सक्छ तर हेर्दा उस्तै देखिन सक्छ ठीक छ एक्जाम्पल हेरौँ यहाँनिर अब यो 3टा इमेज हेर यो भनेको आधी ग्रे आधी व्हाइट आधी ग्रे आधी व्हाइट आधी ग्रे आधी व्हाइट भनेको मतलब यसको के हुन्छ त अब के यसको फिगर कस्तो बन्छ त अब आधी ग्रे आधी व्हाइट भनेपछि के हुन्छ हेर यो भनेको इन्टेन्सिटी भ्यालु यो भनेको एच अफ आई इन्टेन्सिटी फंक्सन त्यो हिस्टोग्राम फंक्सन इन्टेन्सिटी यहाँनिर 0 127 यो 255 ठीक छ फर एक्जाम्पल म तिमीलाई क्वेशन सोध्छु है अब यो एक्जाम्पल फर एक्जाम्पल है त यदि यो 1000 बाई 1000 पिक्सेल भइदिएको भए 1000 बाई 1000 नभनु छोड्दै ल किन 100 बाई 100 पिक्सेल भइदिएको भए यो सब तीनटै इमेज 100 बाई 100 त्यो 100 पिक्सेलको छ भने आइसक्यो एन्सर ल कसको एन्सर आयो यस 015 के स्क्वायर 16 स्क्वायर है ए ओके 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 मैले त्यतिखेर हेर्दा नबुझेर चाहिँ भयो ठीक छ मैले बुझिसकेको छु ल अब यसको कुरा चाहिँ गरौँ है त अब यदि 100 बाई 100 को यसको स्पेटियल रेजोल्युसन छ भने 100 वटा रो 100 वटा कलम छ 100 वटा रो 100 वटा कलम भन्छ कि टोटल 10000 वटा कतिवटा हुन्छ 100 100 10000 वटा हुन्छ हैन यदि 10000 वटा टोटल पिक्सेल छ भने यसमा यसको हिस्टोग्राम कस्तो बन्छ होला यसको हिस्टोग्राम कस्तो बन्छ होला ल भन केटा म अप्सन पनि दिन्छु है त 0 127 255 एनसीएम त्यही है एनसीएम हो एनसीएम त्यही हो एनसीएम त्यही हो अप्सन ए अप्सन बी अप्सन सी अप्सन डी ल भन कुन हुन्छ ल अप्सन ए बी सी डी 0 127 255 0 127 255 0 127 255 ल ए बी सी डी मा भेरी नाइस कति हुन्छ होला ओ यो क्वेशन भन मलाई यसको हाइट कतिसम्म पुग्छ होला भेरी नाइस 5000 किन यसको टोटल यो 127 भनेको ग्रे पिक्सेल हो ग्रे पिक्सेल कतिवटा छ बुझाइ यो टोटलको यो इन्टेन्सिटी जोड्ने हो भने समेसन अफ एच अफ आई सबै जोड्ने हो भने फर एक्जाम्पल आई इज इक्वल टु कति कहाँदेखि 0 टु n फर एक्जाम्पल कतिवटा छ माथि सब सरी यो 0 टु 255 आई इज इक्वल टु 0 देखि 255 सम्मको टोटलको हिस्टोग्राम यो जोड्ने हो भने कति हुन्छ टोटल अमाउन्ट अफ पिक्सेल हुन्छ
अनि यसमा इक्वली दुईटा बराबर भएको छ भने आधी सेतो पिक्सल हो आधी कालो पिक्सल हो भन्छ कि चाहिँ सेतो पिक्सल 50,000 वटा छ यो यो के अरे ग्रे पिक्सल 5,000 वटा छ अनि त्यसपछि सेतो पिक्सल 5,000 वटा छ टोटल गरेर 10,000 वटा पिक्सल भनिसकेपछि एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि हरेक हिस्टोग्रामको यदि यस्तो हिस्टोग्राम छ भने यस्तो हिस्टोग्राम बनाएको छ भने हैन यस्तो हिस्टोग्राम बनाएको छ भने त्यो हिस्टोग्रामको हरेकको हाइट जोड्ने हो भने टोटल एमाउन्ट अफ पिक्सल आउँछ सबैजना अधिकारी 0 मैले बुझिन अब तिमीहरुको फेरि स्प्याम सुरु भयो अब तिमीहरुको हैन त्यहाँ सुब्रतले 500 लेखेको थिए अनि त्यही 5000 पुराइदिएको कि 0 थपेर ए सरी म तिमीहरुको 01 सुबेशले चाहिँ त्यो चाहिँ 01 नै लेख्यो यो चाहिँ 1 के नि 1 उसको चाहिँ 1 को केही लजिक छैन है त्यो म सबैको लजिक मैले माने ल 40 पनि भएछ 150 देखि 240 भएछ आजलाई यति गरौँ भोलि गरौँ बुझ्या केटा यसमा के नबुझ्या यहाँ कुनै पोइन्ट छ नबुझ्या ठीक छ भाइ कुनै नबुझेको के छ छैन ल ओके आजलाई गरौँ को छ बला एकछिन को छ हेरौँ न यार को त्यो प्रेजेन्टेसन मेल गर्दिनु नि त है हुन्छ म प्रेजेन्टेसन म त उनी दिन्छु तिमीहरुलाई हेर्न मलाई छैन अरु पनि हेर्दा हुन्छ साइटै हाल्दिन्छु